नमस्ते, तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। आज मैले छिटो बन्ने र मिठो पनि हुने नेपाली खाजा वाइवाई चाउचाउ बनाउन लागेकी छु। चाउचाउ बनाउनको लागि सबभन्दा पहिला अगाडि तेल तताउने। तेल तातिसकेपछि फिटेर राखेको दुईटा अन्डा राखेर हामी यसलाई तार्छौं। अन्डा पाकिसकेपछि अन्डालाई निकालेर प्लेटमा राख्छौं। अब त्यही प्यानमा तेल राखेर हरियो खुर्सानी, पियाज राखेर फ्राई गर्छौं। अब यसमा हामी भेजिटेबलहरु राख्छौं। बन्दा, क्याप्सिकम, अब तपाईहरुसँग जे छ त्यो राख्न सक्नुहुन्छ। यसलाई राम्रोसँग चलाएर एकछिन पाक्न दिने हाई हिटमा। थोरै नुन पनि राख्छौं। अब चाउचाउको सबै मसलाहरु राखेर राम्रोसँग मिक्स गर्छौं। त्यसपछि 2 प्याकेट वाइवाई चाउचाउलाई फुटालेर राखेर चलाउँछौं। एउटा टमाटर र थोरै बेसार राखेर मिक्स गर्छौं र 3 कप जति पानी राखेर हाई हिटमा छोपेर पकाउँछौं 2-3 मिनेट जति। चाउचाउलाई हामी 5 मिनेटमै फटाफट पकाएर खान सक्छौं। त्यति सजिलो छ बनाउन। हुन त चाउचाउ सबैलाई बनाउन पक्कै पनि आउँछ होला। अब यसमा म्यागी मसला पनि राख्छौं। यो अप्सनल हो, छैन भने नराख्दा पनि हुन्छ। तर यसले चाउचाउको टेस्ट एकदमै मिठो बनाउँछ। चाउचाउलाई अब पानी नसुकुन्जेलसम्म पकाउँछौं र अन्त्यमा पकाएर राखेको अन्डालाई काटेर राख्छौं। ल हेर्नुस्, हाम्रो वाइवाई चाउचाउ 5 मिनेटमा पाकेर रेडी भइसक्यो। तातो तातो सर्भ गर्नुहोस् र इन्जोय गर्नुहोस्।